तिमीलाई माया गर्छु यार सु किन ओए पुरै फिल्ममा ओठमै कि सान्थ्यो त नि लिप टु लिप म्यासला सो हेलो गाइज वेलकम टु NefoliPie को च्यानल र आज म फेरि रियाक्ट गर्दैछु ब्लाइन्डेडको पनि एपिसोड 33 जहाँ अस्तिकै कन्टेस्टेन्टहरू छन् अस्तिकै कन्टेस्टेन्टहरू भन्नाले त्यही अब हाम्रो दिपलब ए हेन्सी गुरु हो कि गोरु हो श्रुति बेबी मुस्कान बेबी अनि त्यसपछि हाम्रो स्वेच्छा बेबी है त यतिजनाहरू चाहिँ छन् छजना छन् अस्ति त हल्कै मचाएको थिएँ फाइट खेलेको थिएँ हानाहान पनि गरेका थिए हरेक चिज गरेर हेर्न पाइएको थिएँ अस्तिको नौटङ्की अब आज फेरि त्यहीँदेखि कन्टिन्यू होला जस्तो छ होइन जे भए पनि अस्तिको एपिसोड मजा आएको थियो आजको एपिसोड पनि धेरै मजा आउँछ भन्ने आशासहित ढिला गरिकन हेर्दै हेर्दै भन्नु मारौँ ल यो त डिप्लोमा होइन भुइँमा सुतिरहेछ त साला डिप्लोम यो रक्सीको बोतल होइन ए कुन रक्सी यो भोटका होला पके पनि सेतो सेतो कलरको चाहिँ भोटका भन्ने रक्सी हुन्छ क्या भोटका खाएर एउटा जुत्ता भुइँमा छ एउटा जुत्ता लाएको छ हेर ओहो हो कठै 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 यो त रक्सी खाएर बाटैमा सुत्ने प्रजाति रहेछ त नि अनि रक्सी बेच्छु भन्दै हुन्थ्यो त नि हेर्न त रक्सी बेच्नेको ताल आफै रक्सी खाएर आफै भुइँमा सुतिरहेछ यार यस्तोले व्यापार बढाउँछ होइन आफ्नै पसलको रक्सी आफै खाएर सिद्धाउँछ बिजनेसमा घाटै घाटा म्यासाला कटे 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 यो ताल के बिजोक हरि बिजोक डिप्लोम डिप्लोम किन सुतेको यसरी उठ के भयो तिमीलाई डिप्लोम के हरि बिजोक भयो ग्रिन कार्ड भएर के गर्ने यार मान्छे बाटोमा सुत्दै हिँडेपछि मरि क्या हो डिप्लोम के भयो तिमीलाई कसम के हरि बिजोक हो यार यो डिप्लोम उठाउन भने तिमी के भयो तिमीलाई डिप्लोम अस्तिको डेटमा यसलाई गुरुसँग रङ्गे हात त्यहाँ ह्याप्पी बर्थडे मनाएको देखेर यसलाई टेन्सन भएछ क्या अरे अनि त्यही टेन्सनले यसले जाँड खान गयो क्या अनि जाँड खाँदा खाँदा यति खायो कि त्यही दिन त्यहीँ ढलेछ त्यही भएर पो त्यहीँदेखि कन्टिन्यू भएर रहेछ त म्यासला कस्तो हरि बिजोक यार मरा छैन हौ मरा होइन रक्सी खाएर ढल्या हो के देख्नु परिरहेछ यार यो डिप्लोम डिप्लोम किन यसरी सुतेको तिमी उठ डिप्लोम मर्न त मरा होइन नि अलि पानी सानी खनाइदिनु नि यार डिप्लोम कहीँ छ त नि भोटकाको बोतल अनि भोटकाले त यत्रो खतरनाक नहान्नुपर्नेले त यसले भोटकाको बोतलमा सानानीको भट्टी पसलबाट 20 रुपियाँवाला लोकल उठाएर यो बोतल भरेर खाँदै हिँड्यो कि क्या हो भोटकाले त यति साह्रो मासाले यस्तो लाग्छ जुत्ता एक ठाउँमा छ के भयो डिप्लोम राम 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 डिप्लोम उठा न झन्न जिउँदा चाहिँ जिउँदै रहेछ अँ गर्दैछ के भयो तिमीलाई डिप्लोम उठा के यसरी बाटोमा सुतेको तिमी उठा घाँटीको सिक्री चाहिँ धन्न रक्सी खाएर भुइँमै पल्टे पनि कसैले चोर्न उठाउन चाहिँ उठाएनछन् यसो क्यामरा स्यामरा हेरेर त्यस्तै खालको चोर भए त उठाइदिन्थ्यो नि मासेला 2-3 तोला होइन तोलाको 1,60,000 पुगिरहेको बेला एक सिक्री उडाएपछि त नि राम्रो इन्कम हुन्थ्यो यार चोरलाई के भयो बिस्तारै भन्दैछ
Diplop! Pant mein mutiya sahi kya hai? Yahan to ani gilo gilo dekhchu ta ma ta yahan ra yo. Yo kyo yo? Roxy ghar mutiya kya ho? Kosle kosle gari timlai kosle? Yama. Kaso? Diplop. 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 Muskan. Kya bhaya? I'm going to go to the house. छिमेकीको त वाइफाई पनि देखाएको छैन धन्न मेरो त चल्न त चलिरा थियो खोइ त नि यार यस्तो तरिकाले त कसरी भिडियो रियाक्ट गरेर खाइन्छ त नि के बोल्या भाइ अब के बोल्या के बोल्या मुस्कान खुट्टा भन्छ खुट्टा भन्छ भन्दैन प्लीज म फोन गर्दिछु लड होला के झाडा कते चोर लड्यो आज अनि खुट्टा भन्छ जस्तो फिल भयो यसलाई हाय हाय ओ श्रुति बेबी आइ हाय हाय मन शान्त भयो कति बेला आगे तिमी म अघि नै आगे मेरो मन पनि जो शान्त हुन्छ श्रुति बेबीलाई देखेपछि हेर्नु न कति प्यारी छ है भविष्यमा डेटिङ चाहिँ जानुपर्छ है प्यारी अरू कुरा जे जेसुको होस् छोडिदेऊ धेरै बेर कुर्नुपर्छ कि जस्तो लागिरहेको थियो भने छिटै आएछु म तिम्रो लागि त जति नै कुर्न सक्छु क्या म एकजुनी होइन हजारसम्म पनि कुर्न सक्छु तिम्रो लागि मलाई मायाको लागि मैले जति पनि कुर्न सक्छु म साँच्चै भनेर हो तिमी कि मजा गरे जस्तो लाग्छ मनदेखि निस्केको कुरा हो क्या होइन अब अहिले त बुझ्दैछु नि त अनि त्यही भएर एकैचोटि नै कसरी नै गरिहाल्नु त्यो बुझ्नलाई नै आइरहेको छु तिमीलाई बुझ्नलाई तिमीलाई चिन्नलाई अब सबै कुराहरू मिल्यो भने त लाइक अगाडि पनि हेर्नु न यसको निधारमा खतरनाक घाउ रहेछ क्या यो गुरुको निधारमा कसले झगडा पर्दाखेरि कुन चाहिँले खुकुरीले हाने कि अब निधारमै त्यस्तो धेरै झगडा त गर्नुहुन्न थियो तर हेर्दाखेरि त झगडा गर्ने खालको मान्छे छैन कतै जाँडखाड बाइकबाट लडे नै हुनसक्छ अब के थाहा छ कि हजुर घाउ रहेछ बढिन्छ हामी हेर श्रुति है तिम्रो माया पाउनु चाहिँ म हदसम्म गर्छु होइन जे पनि गर्न तयार छु कि म त्यति माया गर्छौ म त हेर होइन एउटा एकदम गरिब फ्यामिलीबाट आएको केटा हो होइन स्ट्रगल गरिरहेछु मिहिनेत गरिरहेछु होइन आफूले नखाइ नखाइ भए पनि बरु दुःख गरेर तिमीलाई खुवाउँछु होइन बरु आफू कपडा लाउँदिनँ होइन बरु दुःख गरेर तिमीलाई कपडा लगाउँछु होइन म माया पाउन जे नै गर्छु क्या तिमीलाई पाउनको लागि बुझ्यौ यस्तो अब दुईजना सँगै भएपछिबाट स्ट्रगलको कुराहरू त अब गरिन्छ सँगै मिलेर म नि गरिरहेको छु होइन अब मेरो नि छ यताउति अब दुईजना मिलेर गरिन्छ एक्लै चाहिँ हुँदैनौ तिमी इभन म पनि एक्लै हुँदैन सँगै दुईजना भएपछि चाहिँ दुईजना भएपछि झन् साथ सपोर्ट सहयोग मिल्छ हरेक कुरामा होइन दुईजना मिलेर गरिन्छ दुईजनाले गरेको कुरा हरेक सक्सेस हुन्छ होइन त्यो पनि तिम्रो कुरा सही हो होइन अब यस्तो म चाहिँ एकदम कि आज यति खुसी भयो नि तिमी आइदेऊ होइन त्यसको लागि म एकदम तिमीलाई मलाई तिमीलाई बुझ्नु थियो नि त अनि म त्यही भएर आएँ तिमीसँग कुरा गर्न तिमीलाई अझै राम्रोसँग बुझ्न अब के थाहा अब भोलि के हुन्छ होइन अब मैले राम्रोसँग तिमीलाई बुझेँ तिमीले मलाई बुझ्यौ भने चाहिँ हामी अगाडि बढ्न सकिन्छ होइन तिमीलाई लाग्छ मलाई अझै बुझ्छु होला म कस्तो छु भनेर टाइम लाग्दैन होला होइन यस्तो हो कि कतिपय मान्छेहरूलाई नि बुझ्न धेरै टाइम पनि एकदमै थोरै हुन्छ कि अनि कोही मान्छेलाई चाहिँ बुझ्नलाई केही क्षण पनि काफी हुन्छ भन्छ मान्छेको बानी बेहोरा राम्रो हुनुपर्छ होइन बुझ्न कुनै टाइम पनि लाग्दैन कि मान्छेको बोली एउटा व्यवहार एउटा कहिले पनि हुनुहुँदैन होइन जे बोल्या हुन्छ सत्य हुनुपर्छ कि मायामा जे कुरा पनि सत्य भयो भने जिन्दगीभरिको लागि टिक्छ क्या जे हो त्यही बोल्नु नै पर्ने हुन्छ अब पहिलाको हाम्रो डेट चाहिँ राम्रो भएको थिएन अब त्यति बेला पनि मैले तिमीलाई गलत बुझेको होला तिमीले मलाई गलत बुझेको होला तर अहिले चाहिँ म अब एकदमै मनबाट नै तिमीलाई एकदम धेरै बुझ्न आएको छु होइन धेरै जान्न चाहन्छु अझै प्लिज प्लिज एकछिन डिप्लप प्लिज मलाई के मेडिसिन दिऊ मलाई
मेडिसिन देऊ रे आमा के भयो दिपलक तिमी कसरी लड्यो यहाँ मलाई एम्बुलेन्स बोलाइदे म म बोलाउँदे एम्बुलेन्स चाहिँ बोलाउने गरी चाहिँ किन मलाई एम्बुलेन्स पर्यो होला यार एकछिन दिपलक प्लिज प्लिज कहाँ गाह्रो भयो तिमीलाई तिमी कसरी लड्यो यहाँ कालो फुलको लिक्वेयर सबको लिक्वेयर त यो एक्लैले खाएर सिद्धाउँछ जस्तो छ बेहोरा हेर्दाखेरि हेर्नु त खाएर बाटीमा ढल्ने भनेपछि लिक्वेयर सब यसले त्यत्तिकै खोलेको होइन कति अर्काकोमा किन्न जानु पसलै खोलिदिन्छु मासेलाई अब पसलै खोलेपछि जतिखेर दिए नि भयो किनिरहनु जान झ्याउ हुन्छ नि त बेहोरा यस्तो रहेछ दिने अनि बाटीमा सुत्ने मासेला मुस्कान भोटकाको बोतल भित्र पक्कै पनि लोकल छ लोकल मुस्कान एम्बुलेन्स बोलाऊ म सक्दिन फोन उठिरहेको छैन दिपलोक मेरो खुट्टा भाँच्यो जस्तो छ खुट्टा भाँच्यो छैन घुम्चेको हो के घुम्चेको हो खुट्टा फोन पनि उठ्दैन कस्तो कस्तो ढमाएर लडेर बसेको के तिमी मलाई बोलाइदेऊ एम्बुलेन्स बोलाइदेऊ बालेन्साले फ्रीमा एम्बुलेन्स सेवा सुचारु गरेको छन् रे काठमाडौँमा तर बिरामी बोक्नलाई तर यी जडियाहरू बोक्दा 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 बेकार महानगरको बजेट जति त जडिया बोकेर जान्छ यार यसरी एम्बुलेन्स बोलाउँदै जडिया उठाउँदै गर्न थाल्यो भने कठे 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 मान्छेलाई इमर्जेन्सी होस् भनेर पो ब्यालेन्सले फ्री एम्बुलेन्स सेवा सुरु गरे त यो जाड घाँडा बाटोमा सुत्नेलाई एम्बुलेन्स बोलाइदिनु पर्ने म हस्पिटल जान्छु मरे मलाई सहन गाह्रो भयो मुस्कान के हुन्न के हुन्न म लान्छु तिमीलाई हस्पिटल म लान्छु कागती पानी सानी खुवाउनु यार सुत्न दिइरहेको छु दबाई म के खाऊ मलाई एकदमै पेन भयो सहन गाह्रो हो मुस्कान तिमी त छौ नि एकजना प्लिज तिमी त मर्न चाहन्न ल फेरि नेट गयो ए आज त बर्बादै भयो केही केही हुन्न केही हुन्न के डेभलप केही हुन्न नआत् तिमी नआत् एम्बुलेन्स म लिएर जाऊ म यसरी गर्न ए यस्तो तरिकाले त कसरी मुस्कान कस्तो अड्केको अड्केको गरेको त यार मान्छे के भन्दैछ म फोन गर्दैछु डिप्लप नआत्यो तिमी केही हुन्न केही हुन्न नेट स्लो भएछ एक स्टेप घटाइदिन्छु ल लो क्वालिटी भयो नि हेर्नु पऱ्यो यस्तो अड्की अड्की हेर्नुभन्दा त अब यो 720 पनि चलेन भने चाहिँ म रियाक्टै गर्दिनँ मासला अलेक्सनमा नेट चलेपछि गर्छु मेरो खुट्टा भाँच्यो जस्तो एउटा खुट्टै भाँच्यो भन्दैछ क्या फेरि एउटा खुट्टा भाँच्यो एउटा खुट्टा पनि हिँड्न नसक्दै त होइन होइन कसले यस्तो गर्यो कि तिमीलाई तिमीलाई म हस्पिटल लान्छु हेर न फोन पनि उठिरहेको छैन कसै गरी फोन उठिरहेको छैन म तिमीलाई एकदमै धेरै दुखिरहेको छ उठ तिमी ट्राई गर न प्लिज तिमी ट्राई गर म तिमीलाई लान्छु कि तिमीलाई म लान्छु कि एम्बुलेन्स मलाई लान्छु हस्पिटल प्लिज डेभलप उठ न यार उठ कि जान गाह्रो हुन्छ कि तिमीलाई उठ भनेको गर्दिनँ नि त मलाई म मर्थ मेरो बरु यो खुट्टा काट्देऊ वञ्चरले म सक्दिनँ मलाई कि दबाई देऊ तिमीलाई मैले एउटा गिफ्ट ल्याइदिएको छु होइन दुईजनाको फोटो फ्रेमिङ गरेर ल्याएछ त यसले त कस्तो राम्रो हे भगवान् आजको नेट यस्तो धोका दिइरह नि नेटले अर्को नेट छैन प्रभु छिमेकीको चलेन छ
चलेन त छिमेकीको त झन् नेटै देखाएको छैन किन हो आज बत्ती त छ त नि हेत्तेरी रियाक्सनमा प्रब्लम आउने भयो के राम्रो हाम्रो माया पनि यस्तो राम्रो थियो कसरी नि कति क्युट देखेको प्रेममा दुईजनाको फोटो हेर्नु नि अङ्गालो मारेर फेरि कति सानो क्या अलिक ठुलो फोटो त प्रिन्ट गरेर बरु यहाँसम्मको त प्रिन्ट गर्नु नि गदाले सानो फोटो भित्रमा टाँसेर साइडमा फुल टाँसेर लिएर आएछ तर ठिकै छ यत्तिको भए पनि केटी त इम्प्रेस भइहाल्छ नि होइन यत्तिको देखेपछि त अब एउटा फुल दिँदा त पटिन्छन् केटीहरू यो त फोटो फ्रेमिङ पो हो त यार कति राम्रो जोडी छ कस्तो राम्रो देखेको हेरिराखौँ जस्तो कि हुन्छ नि सबै डेकोरेसन कस्तो राम्रो थ्याङ्क यू कस्तो मन पर्ने मलाई यो गिफ्ट साथी मलाई तिमीलाई मनपर्छ भनेर हेर त आहा कस्तो दामी देखिएको छ है कति राम्रो के हाम्रो माया पनि यस्तै स्वच्छ राम्रो क्युट छ नि त केही खोर छैन माया काहीँ केही दाग छैन तिमीले यति गऱ्यौ होइन यस्तो इफोर्ट देखाउन थाल्यौ अब मैले चाहिँ तिमीले जुन तिमीलाई अहिले देखिरहेको छु नि तिमी प्रेजेन्टको अहिले र पास्टको अहिलेमा यति धेरै फरक पाएको छु नि होइन मैले सोचेको पनि थिएन कि त्यो मान्छे चाहिँ यस्तो हुन्छ म यो मान्छेसँग यसरी यो मान्छेलाई बुझ्छु होला यसरी आउँछु होला भन्ने मैले इमेजिन पनि गरेको थिइनँ कि म कसैलाई माया गरेँ भने नि एकदम लोयल भएर गर्छु कि म अरूप्रति जाँदै जाँदैन मेरो आँखा जो अगाडि छ त्यहीसँग मात्र जान्छ बुझौ नि मास्टर प्लान गरी पो पट्टाएको छ त स्वेच्छासँग होइन राम्रो लाग्यो होइन कस्तो के हुन्छ है कस्तो राम्रो देखेको कि मलाई लास्टै मन भयो थ्याङ्क यू तिमीलाई यो एकदम बेस्ट गिफ्ट हो मेरो लागि होइन एकदम अमूल्य मूल्य हुन्छ त कहिले पनि मायाको मोल तोड्दैन नि त के भन्छ म त्यहाँ आउँछु ल सँगै बस्न मन लागेको छ यार यसलाई त आज एक फोटो फ्रेमको गिफ्ट साँच्चै तिम्रो अस्ति चोट लागेको थियो नि त्यो के भयो निको भयो है डिप्लब डिप्लब उठ उठ म लान्छु तिन हस्पिटल कसैले कसैले फोन उठाएको छ अरे मैले एम्बुलेन्सलाई नि फोन गरेँ कसैले उठाएन चिटामोल दिउँ मलाई चिटामोल एउटा भयो पनि हुन्छ मलाई चिटामोल खाएर टेक हुन्छ त कस्तो बिजोगी रहेछ नि यो प्रभु प्लिज के प्लिज डिप्लब सब सब ठिक हुन्छ सब ठिक हुन्छ मलाई ट्रस्ट गर्छौ नि तिमी तिमी उठ उठ मलाई ट्रस्ट गरेर उठ तिमी हस्पिटल लिएर जाऊ म लान्छु म तिमीलाई हस्पिटल लान्छु डिप्लब उठ उठ प्लिज प्लिज डिप्लब उठ न के खुट्टै काट्दे तिमी तिमी यसरी बस प्लिज तिमी सक्छौ के डिप्लब सक्छौ उठ खुट्टै काट्दे म लान्छु गएर यसले रक्सी खाएर खुट्टा ठोकायो होला अनि त्यही दुखिरहेको क्या यसलाई खुट्टा खुट्टै काट्दै भन्दैछ झ्यापको तालमा लगेर काट्दिनु नि बिहान उठ्दा खुट्टै छैन भएछ होला आनन्दै हुन्थ्यो बिस्तारी रहेछ नि यो केही हुन्न डिप्लब केही हुन्न म फोन गर्छु तिमी उठ्ने ट्राई गर यार म तिमीलाई म आफै लान्छु तिमीलाई हस्पिटल कसरी मुस्कान मुस्कान मलाई यहीँ बोलाइदिनु न डक्टर म फोन गर्दैछु म फोन गर्दैछु डक्टर म फोन गर्दैछु मेरो लाइफ ड्यामेज भइसक्यो प्लिज क्या मुस्कान मेरो खुट्टा भाँच्यो लाइफ ड्यामेज होइन खुट्टा ड्यामेज बोलाइदिनु न डक्टर प्लिज मुस्कान फोन पनि उठेको छैन डिप्लब प्लिज के तिमी उठ्न ट्राई गर नि डिप्लब डिप्लब तिमी उठ न म मलाई ट्रस्ट गर्छौ नि तिमी म लान्छु तिमीलाई हस्पिटल उठ ठिक हुन्छ के केही पनि भएको छैन उठ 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 प्लिज ट्राई गर ट्राई गर खुट्टा ठिक छ खुट्टा चलाउँदैछ हेर्नु न कहाँ ठोक्यो होला क्या कसरी लड्यो तिमी यहाँ जाडको तालमा के खाने होला यसले कसैले कसैले हानेर त गएन तिमीलाई यसले रिसमा चाहिँ खम्बालाई हाने होला क्या जाडको तालमा खम्बा भन्दा मेरो खुट्टा बल्यो भनेर कठै कठै हरि बिजोक
क्या फिल्ममा खाइदियो यार तर जे भने पनि मासला हेर्नु न मुस्कान फिल्ममा आइछ कि मुख चोप्दै छ होइन क्या म तिम्रो तिमी मान्छे गरेको मात्रै हो आफ्नो केयर गर यस्तो कुराहरू भइहाल्छ होइन आफ्नो केयर गर्न तिम्रो जरुरत परिहाल्छ नि त मलाई तिम्रो माया बिना म कसरी निको हुन सक्छु तिम्रो माया चाहियो हरेक मान्छेलाई माया चाहिन्छ क्या एउटा बिरामी भएको मान्छे पनि एउटा मायाको सहाराले निको हुन्छ क्या बुझ्यौ नि त्यही भएर मलाई चाहिँ तिम्रो माया चाहिएको थियो तिम्रो सहारा चाहिएको थियो होइन त्यही भएर चाहिँ म अहिले ठिक हुँदै गइरहेको छु अहिले कुनै टेन्सन छैन एकदम खुसी छु ह्याप्पी छु खाना पनि रुच्दै गइरहेको यो लास्ट बोल्दो रहेछ क्या अब यो केटी बल्ल बल्ल मन पराएर उसले गिफ्ट दिएर आफै म तपाईँसँगै आएर नजिकै बस्छु भनिसकेँ नि त होइन अब यसो हातसात समातेर बस्या भए पो केटीलाई पनि अलिकति फिल आउँथ्यो गफ गर्न पनि मजा आउँथ्यो कुरै कुरा गरेर पकाइदिन्छ म तिमीलाई माया गर्छु म तिमीलाई माया गर्छु लौडा लसुन धनियाँ पुदिना झ्याउ लाग्दैन केटीलाई बिचरा अलिकति फिल्ममा ल्याउन सक्नु पऱ्यो नि त नि यार हाई क्वालिटीमै हेरौँ ल अब त चल्यो होला नि नेट चलेन जो भने फेरि घटाउँला अब के हो नि त चल्या छैन यार हाई क्वालिटीमा 720 हेर्नुपर्ने बाध्यता छ ल छ होइन हरेक टेन्सनको सल चाहिँ माया रहेछ क्या म पहिला सुसाइड गर्न जान खोजे मान्छे होइन सुन न म कोही मान्छेलाई सम्झाउने मान्छे त्यही त माया मर्छस् भन्ने मान्छे आफू सुसाइड गर्न गइसक्यो क्या मान्छे तिम्रो माया पाएपछि म अहिले मर्नु हुँदैन मायामा कहिले पनि भन्थे संसारमा मेरो फर्स्ट प्रायोरिटी भनेको बाबा मम्मी अनि त्यसपछि तिमी नै हो क्या हेर यस्तो धोका दियो नि आज नेटले प्रभु अलिकति यहाँसम्म पुग्यो भने पनि अलिकति मजाले प्ले हुन्थ्यो ल्याङ नै भयो है आज नेटले सरी गाइज अब के गर्नु नेपालमा बसिया छ नेटको हालत तपाईँहरूलाई थाहा नै छ पैसा मात्रै लिन्छन् सुविधा यस्तै हो मासाला लौडा लसुन नेट पानी पऱ्यो भने त नेट ठुलो हुन्छ त भनेको है म त एकदम तिम्रो मायामा त म पागलै भएको थिएँ एकदम तिम्रो लागि त म जे पनि गर्न सक्छु क्या जे पनि तिमी मेरो भयो भने बरु आफू केही खाँदिनँ तिमीलाई नै खुवाउँछु दुःख गरेर बरु आफू केही नै लाउँदिनँ म दसैँमा बरु म कपडा पनि लाउँदिनँ तिमीलाई नै लगाउँछु दुःख गरेर तिमीलाई नै गराउँछु होइन मेरो लागि जस्ट मलाई बुझिदेऊ होइन मेरो कामहरू हुन्छ यता हुन्छ त्यो मेरो कामलाई बुझिदेऊ मलाई बुझिदेऊ होइन अनि त्यही एकअर्कालाई बुझेर नै हो हामी अगाडि बढ्ने होइन फ्युचर धेरै लामो छ कि गुरु तरिकाहरू रियाक्टै गर्दिनँ मासलाई गफ गर्न देऊ न यार आनन्द ए इन्टरनेट मात्र चुद मुख नछाडौँ भनेको भित्रैदेखि मुख छाड्न मन लाग्छ यार इन्टरनेट कम्पनी देखेर नेपालको मादर चुदहरू सबै होइन सँगै लाइफ बिताउने भनेको चान्चुने कुरा चाहिँ होइन कि एकदमै धेरै ठुलो लाइफको एकदम बिग डिसिजन हो हामीले चाहिँ कस्तो हुन्छ बाउआमा चाहिँ हामीले आफूले रोजेर पाउँदैनौँ कि होइन जे दिएको हुन्छ भएको कारणले त्यही हो तर पार्टनर चाहिँ हामी आफूले रोज्ने हो होइन हामी आफूले रोज्न पाउँदा पाउँदै चाहिँ हामी एकअर्कालाई एकदमै राम्रोसँग बुझेर किनभने पछि गएर चाहिँ डिभोर्स गर्ने यताउता त्यो चाहिँ हुँदैन कि एकचोटि भइसक्यो जोडिसकेको सम्बन्ध तोड्न भनेपछि अलिकति नराम्रै हुन्छ कि एक त यिनीहरूको बोरिङ गफ त्यसमाथि अड्केको अड्केको त्यो बोली पनि निस्किनु नराम्रो हो क्या मलाई चसक्क बित्छ क्या त्यस्तो बोली निकाल्यो भने कि तिमीसँग मैले यत्रो सोचिसकेको छु डिभोर्स भन्ने त लु भयो सक्दैन सक्दिनँ होला ऊ राम्रो हो क्या त सक्दैन निकाल न यार बरु यो ब्लाइन्डेड सिद्धिन्छ अनि म बरु डाउनलोड गरेर होइन डाउनलोड गरेर हेर्छु बरु यार डाउनलोड गरेर हेर्दा त बरु यसरी अड्किनु पर्दैन नि अलि हाई क्वालिटी पनि हेर्न पाइन्छ
ठिक छ यिनीहरूको गफ चाहिँ सिद्धोस् न त्यतिसम्म चाहिँ हेरौँ यस्तो हो क्या एकजनाले एकजना आगो भयो भने अर्को पानी भइदिने होइन एकजनाले झगडा गरिरहेको छ भने अर्को शान्त भएर बसिदिने बरु त्यसलाई हाँसिदिने होइन त्यो झगडै हुँदैन क्या मायामा झगडा हुनै सक्दैन क्या यार तर झगडा नभए पनि माया हुँदैन हुन त होइन तर यस्तो हो क्या झगडा त हुन्छ झगडा अलिअलि हुन्छ तर बुझ्नु पऱ्यो नि त दुईजनाले झगडा भयो भन्दैमा झनक्क रिसाउने त्यस्तो हुँदैन मायामा हुन्छ झगडा होइन अनि अब पछि गएर हामी बिहे गर्छौँ फ्यामिलीसँग जान्छौँ तिमीले पनि मेरो फ्यामिली बुझ्नु पऱ्यो मेरो बाबा मम्मी बुझ्नु पऱ्यो मुस्कान यहाँ फेरि अलगै किसिमको रोमान्स चलिरह मैले नखाऊ भनेको होइन तिमीलाई मैले नखाऊ भन्दाखेरि पनि तिमीले फेरि ड्रिङ्क गर्न थाल्यो होइन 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 तिमीले मलाई भनेको थियो होइन तिमीलाई मैले प्रमिस गरेको थिएँ नि होइन सरप्राइज जोक हो क्या मैले जहाँ खाएर बाटोमा सुतेको हेर नि हेर त तिमी दाइ हेर त फ्रेसमा यतिसम्म नाटक तिमीलाई बुझ्नु लाग गरे तिमीलाई तिम्रो भगवान् मैले किन गरेँ त तिम्रो तिम्रो माया बुझ्न गरे हो नि त बुझ्नलाई यस्तो गर्छ कसैले तिमी के हो तिमी तर तिमीले मलाई धेरै माया गर्दैछौ क्या थाहा पाएँ मैले तिमी यस्तै पारा हो भने म तिमीलाई माया गर्छु यार सु किन पुरै फिल्डमा ओठमै कि सान्थ्यो त नि यिनीहरूको त साँच्चै ल परिसकेको रहेछ नि त गाइज किन भन्नु न अहिलेसम्म ब्लाइन्डेडमा धेरै एपिसोडहरू आयो तर यस्तो सिद्धत चाहिँ ओठैमा पारिदिएको चाहिँ मैले फर्स्ट टाइम देखेको बाप्रे डिप्लोमी भोकोले लास्ट फिल गरेर खाइदियो यार किसी हान्नु है लिप टु लिप म तिमीलाई माया गर्छु यार सु किन लिप टु लिप म्यासला किन यस्तो गर्छौ क्या तिमी ए अब म कति आत्तिएँ म कति डराए सरी आउँदै गर्दिन त तिमीलाई धेरै माया गर्छौ क्या मलाई त्यो कुरा बुझेँ क्या अबदेखि झुक्केर पनि तिमीले यस्तो गर्यो भने म साँच्चीकै तिमीलाई छोडेर जान्छु कसम म आफू पनि कोहीसँग बिहे गर्दिन तिम्रो पनि हुन्न कस्तो फिल भएको छ अझै मजाक चलिरहेछ है अनि भन त सिद्धि हो नि त कुरा मान्छेलाई यस्तो हुन त अब यसले सिद्धतसँग लिप टु लिप फेरि स्वेच्छालाई पनि हानेको छ है तपाईँहरूलाई याद छ कि छैन फेरि मुस्कानलाई हाने भन्दैमा ट्रु लभ परे साँच्चीकै भनेर सोच्नु होला यो डिप्लोमे बोको यो जोकेटीसँग पनि ट्रु लभ गरिदिन सक्ने क्षमता राख्छ उसले किनकि स्वेच्छा बेबीलाई पनि तानेर स्वेच्छा बेबी किँतो बातो बातो बा स्वेच्छा दिदीलाई पनि तानेर उसले ओठमा लिप टु लिप हान्दा थियो स्वेच्छासँग गएर डिप्लोमेको एपिसोडमा नपत्ता हेर्नुहोस् जोस हानिसकेको छ नि फेरि अर्कै कैटीलाई पनि लिप टु लिप हराएर यतिसम्मको अत्ताएर अझै अझै पनि मजाकै मुडमा छौ तिमी त्यो कुरा मजाक जस्तो ल्याउन त्यसलाई उनी सिरियस नलिऊ क्या मैले तिम्रो मैले मेचर हुन्छौ क्या तिमी माया चेक गर्न बाटोमा लडेछ रक्सी खाछ चेक त गर्नु धेरै कुरा गर्नु मायामा धेरै कुरा गर्नुपर्छ भन्थे कसै कसैले होइन अनि त्यही गर्नु परिरहेछ क्या म झन्डै त्यही मरिन मैले पनि बुझ्नु बरु मर तिमी यस्तो यस्तो नाटक मसँग दिनदिनै गर्छौ भने मार्दै ल मार्दै ल ऊ त्यो बोतल ल्याएको थियो टाउको भुटाएर मार्छु ल्याइदिउँ यस्तो होला है यो सक्छु के भनिरहेको ल मलाई धान नि त ल खान ल तिम्रो रिस मार नि त कसरी मार्छु मार नि त ल जसरी मार्छु मार ल जाऊ तिमी तँ टेन्सन एकछिन त आइडिया त सही लिएको क्या लिप टु लिप सही आइडिया लगाउने यार यता भयो नि तर्कन्त खानु पऱ्यो लिप टु लिप जो हानेको छ अहिले भाइ अब अब शान्त भयो तिम्रो रिस शान्त भयो अब त भयो होला नि त पाँच झापड हाने तिमीले हेर त तिमीलाई खास भने नि एक झापड पनि शान्त भइसकेको थियो होइन तिमीले चार झापड यस्तो हाने फुल शान्त भयो नि त प्लिज अब अबबाट यस्तो कहिले नगरे साँच्चै अबबाट गर्दिन होइन तिमीसँग मैले तिमीसँग मैले यो कुरा गरेँ भन्नु किन भन्दाखेरि भन नि त तिम्रो मायालाई त्यही भएर गरे हो नि तिम्रो माया बुझ्नुलाई गरे हो नि अरूलाई गरे हो त छैन नि कि आउट अफ केही ऊ छ त यसमा मैले मलाई यसो अब तपाईँले यसो कस्तो छ तिम्रो चाहिँ मैले मतलब मलाई चाहिँ नि कुनै बेला हुन्छ नि कहिले कहीँ त हुन्छ नि त यस्तो सिनहरू पनि देखिन्छ नि बाटोमा के होला कसो होला होइन तिमीले चाहिँ कति कन्सर्न राख्छौ कति तिमीले चाहिँ कतिको माया गर्छौ भन्ने मलाई हेर्न मन लाग्यो मैले गरेँ अनि त्यही भएर म
हेर तिमी पछि गएर मेरो फ्यामिलीमा जोडिएपछि मेरो बाबा मामलाई पनि माया गर्देऊ, मैले तिमीलाई गरे जस्तै गर्देऊ होइन। सो अब पछि गएर फ्यामिलीमा भनेपछि अब जस्तो मैले मेरो प्यारेन्ट्सलाई गर्छु उहाँहरूलाई पनि म त्यस्तो। अरू कुरा त ठिकै छ क्या श्रुति बेबी, तिमीले यहाँ बराजे किन नलागेको भन त प्यारी, यहाँ आएर पुरै खाली खाली देखिरहेछ यार। जे भए पनि बराजे लाभै हुन्थ्यो क्या प्यारी, किनकि तिमी राम्री छौ नराम्री छौ भनेको होइन, तिम्रो बडी पनि राम्रो छ, सेक्सी क्युट बेबी छौ। तर बेबी तिम्रो सेक्सी छ भन्दैमा सबलाई देखाएर हिँड्ने होइन नि त, अब बोयफ्रेन्डलाई देखाऊ न, बुढालाई देखाऊ, बोयफ्रेन्डलाई देखाऊ, देखाऊ मात्रै होइन तिमीलाई खिलाउनु पिलाउनु छ भने पनि त्यो पनि गर, व्यवस्था छ आजकल। आजकल आखिर कसले खुवाउँदैन र कसले पिलाउँदैन र, तर यसरी खोले यहाँ ब्रा नै नलगाइचिन होइन न यहाँ आएर त कस्तो। अब फेरि मेरो लुगामा जज गर्ने त कोस भनिदिऊ, तर यहाँनिर देखेको छ क्या नदेखिनु पर्ने चिजहरू पनि, हेर त खाली खाली लागिरहेछ। यसो नगर प्यारी, मैले तिम्रै भविष्य सुन्दर हुन्छ भनेर यसो भनेको क्या है, ल त्यस्तै गरेर नै राख्छु होइन। मैले चाहिँ त्यस्तो गरेर, तर उहाँहरूले पनि फेरि मलाई बुझिदिनु पर्यो होइन, एउटा पार्टनरले मात्र बुझेर पनि हुँदैन कि गुरु, उसको फ्यामिलीले पनि बुझिदिनु पर्छ होइन। हेर यहाँ क्यामराम्यानलाई ब्लर गर्नु परिरहेको छ कि यहाँ, क्यामराम्यानले ब्लर गरेर यहाँ नदेखेको हो क्या प्यारी। हेर क्यामराम्यानले सुत्त देखिसक्यो अनि त्यसपछि उसले ब्लर हानिदिइसक्यो, यहाँनिर अरू दर्शकहरूलाई हेर्दाखेरि यहाँनिर गाह्रो पर्न सक्छ भनेर। यो सब घटना कसरी भएको भने तिमीले एउटा ब्रा नलगाउनले गर्दा त्यस्तो भएको हो क्या प्यारी। त्यो बनेको छ त त्यो केटीहरूको त्यही कुरालाई ट्याक्कै छोपोस् भनेर, चाहिँ ठ्याक्कै अड्डियोस् भनेर बनाएको हो नि त त्यो ब्रा भन्ने चिज होइन र। त्यति लगाइदेऊ न प्यारी, त्यति लगायो भने कति राम्री मान्छे, यति सुन्दरी, त्यति लगाएर हिँडे झन् कति सुन्दरी। बरु त्यो ब्रा देखे पनि फरक पर्दैन क्या, वाउ कस्तो राम्रो पिङ्क कलरको रहेछ भन्ने हुन्छ। तर त्यो तिम्रो जे देखिरहेछ नि त्यो देखिनुभन्दा त बरु ब्राको कलर देखेको राम्रो नि त होइन प्यारो। मायाले भनेको ल फेरि नरिसाइकन मान है यति ल। फ्यामिलीको सपोर्ट भयो भने नि संसार जित्न सकिन्छ क्या। मेरो बाबामाले त्यसलाई बुहारी भन्दा पनि, फ्यामिलीको सपोर्ट भयो भने संसार जित्न सकिन्छ, अनि यहाँनिर तिम्रो यो चिजलाई ब्राको सपोर्ट भयो भने झन् संसार मात्रै होइन तिमीलाई पनि कति राम्रो देखिन्छ है प्यारी। छोरीको रूपमा लिनुहुन्छ, म यो कुरामा ढुक्क छु क्या, मैले देखाएको छु क्या, यो प्रत्यक्ष देखेको कुरा हो होइन, यस्तै हो होइन। अब तिमीले बुझिगयो होइन, अब तिम्रो र मेरो माया कति पवित्र छ भनेर होइन, यहाँभन्दा धेरै त म प्रुभ गर्नै सक्दिनँ क्या। मैले तिम्रो माया पाउनको लागि हदसम्म गरिसकेँ क्या, यहाँभन्दा धेरै त म गर्न पनि सक्दिनँ, बुझाउन पनि सक्दिनँ, थाकिनै सकेँ क्या, माया पाउन गलिसकेँ कि। मैले देखेर पनि अनदेखा गरेको थिएँ, तर मैले थाहा छ मलाई, मैले देखेको थिएँ कति माया गर्छौ भनेर, माया अन्धो हुन्छ भनेर होइन। त्यही भएर म यो संसारमा तिमी बाहेक अरू कोही नै देख्दिनँ क्या मायामा, म तिमी मात्र देख्छु। कस्तो झ्याउरे कुरा गरेर पकाइदिएको है यसले श्रुतिलाई, हेर्नु न मामा, यस्तो सँगै बस्न आइरहेको छ अघिदेखि, मेरो फ्यामिलीलाई माया गर, मलाई माया गरे, यस्तै बोरिङ केटालाई हो क्या छोडेर केटीहरू प्ले बोयसँग पहिला जाने, यस्तो बोरिङ बोरिङ कुरा गर्नुभन्दा त बरु प्ले बोयले लगेर ठाउँ ठाउँमा लगेर बजाउँछ नि पोजिसन पोजिसनमा, मतलब मादल बजाउँछ भनेको क्या, किनकि हाम्रो नेसनल बाजा भनेको चाहिँ एउटा मादल पनि हो क्या, किनभने हामीलाई मादल बजाएर देउसी भैलो खेल्न कति मजा आउँछ। जे होस् केटीहरूले त्यही भएर यस्तै बोरिङ केटाहरूले गर्दा प्ले बोय खोजी खोजी मादल बजाउन जान्छन्, अनि प्ले बोयले पनि मजाले बजाएर पठाइदिन्छ मादलमा हाँसला। त्यही भएर सबै कुरा हुनु, तर यस्तो गुरु जस्तो बोरिङ केटा चाहिँ नहुनु, म अरू देख्दै अरूमा म अन्धै छु, त्यो मात्र तिमीलाई देख्छु होइन। त्यही भएर म यहाँभन्दा धेरै गर्न पनि सक्दिनँ कि, अब यो धेरै मायाको कुरा पनि नगरौँ होइन, अरू अरू कुरा गरौँ, अरू अरू रोमान्टिक कुराहरू गरौँ होइन, सधैँ मायामै झुन्डेर मात्र पनि भएन नि त होइन, अब फाइनल तिमीले पनि मलाई बुझ्दैछौ, मैले त तिमीलाई बुझिसकेको छु, मैले त मेरो सबै म शरीर सुम्पिसकेको छु क्या, खोक्रो मात्र छ तिम्रो माया मात्र छ मेरो शरीरमा, अनि ठिक छ अब अरू कुरा गरौँ के छ भने, वाउ ड्रेस आज कति राम्री भएर आएको, तिमीलाई भेट्न आइरहेको थियो अलिकति राम्री भएर आउनु परिहाल्यो नि, राम्री हुने चक्करमा अनि ब्रा नै लाउन बिर्से कि त प्यारी, त्यति चाहिँ लगाएर आऊ ल अबदेखि। ठिक छ हतार हतारमा आयो होला गुरुलाई भेट्न, तर हतारमा आयो भन्दामा ब्रा नै लाएर बिर्सिने त प्यारीले, ब्रा नै लाउन त बिर्सिनु भन त, राम्री भइरहेछ आज त्यो कुरा बाहेक सब कुरा सधैँ राम्री हो नि,
आज चाहिँ जस्तो अरु दिन भन्दा आज क्यामेराम्यानलाई ब्लर गर्नु परेछ। आज म तिमीलाई मात्रै भेट्ने भनेर आको हो नि। जापानीज हब हेरे जस्तो लागिरहेछ। तिम्रो टी सर्टसँग अलिअलि म्याचिङ म्याचिङ छ है। अरू त अब ठिकै छ, अलिअलि बुझ्दै गइरहेको छु नि मैले तिमीलाई। खुसी लागिरहेको छ कि पहिलाको तिमी र अहिलेको तिमी देख्दाखेरि धेरै कुराहरू चेन्जेस देखेँ होइन। एकदम नै के भनौँ क्या, आई कान्ट एक्सप्लेन के, त्यस्तो खुसी भएको छु क्या। म त झन् मेरो सीमा नै छैन खुसीको क्या। म त माया गर्छु सबैलाई भन्ने, मैले माया पाएँ भनेर सबलाई हल्ला गरिदिउँ जस्तो फिल भइरहेको अहिले। के को हतार त्यसको लागि, अझै टाइम छँदैछ होइन। हतार भइसक्यो, अझै बुझिरहेको छु नि त मैले तिमीलाई। मैले अझै डिसिजन दिएर ल म तिम्रो भनेर भनेको छैन। हाम्रो माया चाहिँ मलाई लाग्छ होइन, यो धरतीको केही कुराले कसैले तोड्न रोक्न सक्दैन कि। हाम्रो माया त्यति पवित्र भएर देखाउनु पर्छ क्या, कोही बिचमा आएर पनि कसैको कुरा पनि ट्रस्ट गर्नु हुँदैन। तिमीले भनेको कुरा हैन, पुगोस् भगवान्सँगै प्रार्थना छ, तर पनि अझै सधैँभरि टाइम चाहियो नि त, मजाले बुझ्नु पर्यो होइन। सधैँभरि टिकिरहोस्, कहिल्यै नसुटोस् होइन, कुनै शक्तिले पनि हाम्रो माया कहिले नतोडोस् कि, यस्तो अमर रहोस् होइन। त्यही हो, त्यति माया गर्छौ त्यति चाहन्छौ है, कहिले नछुटोस् कि हाम्रो माया सधैँभरि। यो हाची कहिले पनि तिमीले पनि नछोड्ने, मैले पनि नछोड्ने, कहिले नछोड्ने हाची। यो हात मेरो मात्र होस् होइन, कसैको नहोस्, मेरो मात्र हो। त्यसरी मलाई त्यसरी नतर्सौ क्या दिप्ल, प्लिज के मलाई त्यसरी नतर्सौ क्या, म मर्छु क्या तिमीले साँच्चै हो। त्यस्तो मर्ने कुरा फेरि मर्ने कुरा चाहिँ नभन है, अबदेखि मिस्टेकली पनि नभन है, त्यो राइट कुरा होइन क्या, बुझ्यौ नि। नहीसम्म ल के छ अनि तिमीले मलाई यस्तो है, खास गरी मैले गर्नुपर्ने बाध्यता चाहिँ के हो भन्दाखेरि होइन, दुई तिनवटा कुरा पनि छ अरूहरू पनि तिमीले हेर भन्ने, त्यो कुराको लागि कुरा गर्ने हो नि त। अस्ति नै अस्ति तिमीले मलाई जे कस्तो अब तिमीले चिज गरे त होइन होइन, तर मलाई तिमीले अलिकति चित्त दुखाइदियो कि। तिमीले अस्ति नै पार्लर जान्छु भन्यो होइन, अनि मैले यहाँ त्यहाँ सिचुएसनमा पनि जति बेला पनि फोन गरेर सम्झाइराख्न भनिराख्न, पार्लर जाने भनेर गुरुसँग बर्थडे मनाउनु भयो कि ठिकै हो त्यही नै एउटा रुममा। मलाई दुख्दैन त, मेरो चाहिँ मन छैन, मेरो चाहिँ मन होइन, तर तिमीले एकचोटि पनि मलाई राम्रोसँग सोधेर मेरो साइडमा गएर मसँग राम्रोसँग कुरा गरेर पनि त यो कुरालाई सर्ट गर्न सकिन्थ्यो नि। होइन सकिन्छ, तर मलाई त हुन्छ नि देख्दाखेरि कस्तो फिल हो भन्दाखेरि ट्रस्ट भन्दा पनि कस्तो भन्दाखेरि अलिकति मैले चाहिँ कस्तो छ, अलिकति माया गरेको भएर तिमीलाई चाहिँ अलिकति म अप्सेसिभ पनि भयो होला होइन, तर त्यस्तो ट्रस्टको कुरा होइन क्या। मैले माया गरेपछि नि होइन, म मेरो मान्छेको हरेक कुरा चेक गर्छु क्या, कहाँ जान्छ के गर्छ होइन, जीवनसाथी हो होइन, भोलिको दिन भोलि त ठुलो कुरा हो नि त होइन, बिहा गरेर जिन्दगी बस्नुपर्ने हुन्छ नि त होइन, त्यति चेक गर्नु पाउँदैन के, त्यति चेक गर्दा चेक गर्नलाई यस्तो डरलाग्दो नाटक गर्नुपर्छ। तिम्रो माया पाउनलाई गरे अन्त यति नाटक नगरे भने माया पनि भइदिन्थ्यो नि त, झन् माया पर्छ क्या, बुझेनौ। तिमीलाई थाहा छैन क्या म कति माया गर्छु भनेर तिमीलाई, तिमी जति सुकै जे गरे भने मेरो मायामा डाउटै नगरे क्या तिमीले। मैले कहिले गरिरहेको छु त, डाउट गरेर त यो सबै गऱ्यो नि होइन, यो डाउट होइन क्या, यो भनेको होइन मेरो लागि कति केयर छ भन्ने कुरा हो क्या। मलाई पनि कहाँ मन लाग्छ त यसरी सुत्नु, यसरी यसरी जात्रा गर्नु मलाई पनि मन लाग्छ त, लाग्दैन नि होइन। तिम्रो लागि के गर्नु पाएछ भएछ क्या, चेक गर्नु पऱ्यो, तिमीलाई गर्नु पऱ्यो, तिम्रो लागि गरेर होइन त, यस्तो भुइँमा हेर त यहाँ कतिवटा ब्याक्टेरिया छोडेर हिँडिदिनु पर्ने रहेछ। तिमी यस्तो गरिदिनु थाहा छ नि त मलाई, त्यही भएर नाटक गरेको त नि, तिमीले यस्तो गर्न सक्दैनौ, तिमीले मलाई छोडेर जान सक्दैनौ। नरिसाउ न, आई लभ यु भन्दै न, आई लभ यु टु। अब त्यही एउटा टङ बाँकी छ, त्यो पनि हान्थ्यो जाँठा जाँथ्यो कहिले पनि
अब पछि पछि अरू यताउति होइन कहीँ पनि देखाउनु नपरोस् नि फेरि है मसँग मात्रै हुनु पऱ्यो नि है मुस्कान भनेको गर्नै पर्दैन क्या मुस्कान भनेको डिप्लपको डिप्लप भनेको मुस्कानको अनि मुस्कान चाहिँ केक काट्न चाहिँ बाहिर बाहिर जानुभयो बाहिरमा जानुभयो होइन कहाँ हेर त बिचरा त्यो कस्तो उसँग मेरो कस्तो भयो नराम्रो भयो हुन त म त्यहाँ चिन्दिनँ होइन डेटा फर्स्ट टाइम देखेको हो मैले त्यहाँसँग होइन उसलाई नि बिचरै एक्लो छ कसैले भाउ दिएन कसैले बाल दिएन यसो नेपालभरिको एक्लो मान्छेहरूको जिम्माले यहाँ यसो कति छ नि एक्लो त सबैको बर्थडे जान्छु मिलाइदिउँ कन्ट्याक्ट कस्तो कुरा गरेको होइन के उसले मलाई बर्थडे भन्ने थाहा छैन म प्रब्लममा छु यसो हेल्प गर मलाई भनेर भने त्यही भएर केही साँच्ची केही अब केही मनै त लागेन केही त भएन एक्सिडेन्ट त भएन भनेर म यस्तो हेर्न मात्र गएको थिएँ उसको अनि ऊ मर्न लागेन भन्ने हेर्न गयो तिमी होइन त्यो बेलामा म चाहिँ यता मऱ्यो भने के हुन्छ खुसी हुन्छ कुरा गर्छौ कि तिमी अनि तिमी किन गयो त पार्लर भनेर मलाई किन ढाक्यो त अबबाट ढाड्दिन अबबाट तिमीले यस्तो नाटक पनि गर्न पर्दैन मसँग ओके त्यही त सुन्न चाहेको छु मैले तिमीले घर बस्नु हो भने अनि बर्थडे बर्थडे के गरेर बस्ने टाइम होइन क्या के गर्ने टाइम भन नि त अब त बिहा गर्ने टाइम हो मेरो ब्याग हेर त तिम्रो ब्याग हेर मेरो जुत्ता हेर यहाँ होइन सबै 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 यो जुत्ता लौ के बिजो गरेर बसेको यार मेरो चस्मा हेर सारकाको नाटक गरेर केटाले कहिले चस्मा नखोल्ने मान्छे छैन पुरा चस्मा खोली खोली 30,000 हिँड अब जुत्ता लौ के गर्नु पर्दो रहेछ यार कहिले यो त्यो हात म नि कहिले छोड्दिनँ तिमीले पनि कहिले पनि हात छोड्नु पाउँदिन म अहिले नै यस्तो कुरा नगर होइन किनभने म बुझिरहेको छु बुझ्ने क्रममा छु तिमीलाई अब म अहिले नै भन्न सक्दिनँ तर तिमीले भनेको चाहिँ कुरा साँचो होस् लागिरहेछ अहिलेको सिचुएसनमा आएर होइन म यो तर पनि आई निड सम टाइम नि त म झुट त बोल्नै सक्दिनँ मायामा कोही झुट बोल्छ यार म यस्तो भइसकेको मान्छे बल्ल रिकभर भइरहेको छु अनि अहिले आएर झुट बोल्छु त मलाई कस्तो हुन्छ नि मेरो दिमागमा के कुरा आइरहेको छ भनेपछि जब मैले फर्स्ट टाइम तिमीलाई भेटाएको थिएँ तब फर्स्ट टाइम म तिमीसँग डेट बसाएको थिएँ नि त्यो बेलाको तिमी र यो बेलाको तिमी भन्दाखेरि त्यति बेला चाहिँ मलाई कस्तो भएको थियो भने चाहिँ म कस्तै बेला उठेर जाम कि यो मान्छेसँग किन बस्नु परिरहेको छ त्यो टाइपको दिमागमा खेलिरहेको थियो कि अहिले चाहिँ कस्तो तिम्रो कुराहरू तिमी मान्छे देख्दाखेरि चाहिँ तिम्रो कुराहरू सुनिरहँ जस्तो त्यो भइरहेको छ कि नै पाइनँ ह्यान्सीले पनि धोका दियो डिप्लोबेले पनि धोका दियो अब रामे पागल जस्तो छ डक्टरसँग पनि यो डेट बसेकै छैन क्यारे यसको डेट डक्टरसँग भएकै छैन अनि अब यो यसले अब क्रेजी माया गर्छ भनेर थाहा पाएपछि त अब त्यसै त्यसै माया लागेर आइगर्छ नि सबले धोका दिएपछि सबभन्दा कम बोका जो छ त्यो मनपर्छ छोड्नु है यो के हो कस्तो हो तर चाहिँ त्यस्तो फिल भइरहेको छ कि एकदम हुन्छ नि खुसी लागिरहेको छ कोही मान्छे पनि मेरो लागि चाहिँ यति मरिहत्ते गर्छ मेरो लागि यति चेन्ज हुन्छ भन्ने मैले सोचेको पनि थिएन कि सबैको लागि त जो नि जे नै चेन्ज हुनसक्छ नि माया पाउनुको लागि चेन्ज हुँदैन म कस्तो अस्तिसँग भेट्दा कस्तो थियो र अहिले कति चेन्ज छु म मेरो हरेक अनुहारमा कति ऊ छ तिम्रो माया पाउन मैले कतिसम्म गरेको थिएँ र ठिक छ सधैँभरि रहेर बस होइन बसौँ बसौँ भन नि हेर सधैँभरि खुसी रहेर बसौँ कहिले नछुटौँ ल फेरि जो भन्दाखेरि तिमी मसँग लोसो लाएर बसेर त्यो मसँग भाडी अहिले अर्कोसँग सम्बन्ध बनाउँछु भन्दै म बॉयफ्रेन्ड बनाएर हिँडिसके मैले के गरेको थिएँ साथी मेरो ऊ मेरो साथी हो भन्दाखेरि तिमीले कमसे कम हो साथी भनेको चाहिँ मेरो हातमा तिमीले चाहिँ जर यताउता गरेर मलाई अङ्गल माऱ्यौ केटी भाँडी यसरी सम्बन्ध बिगार्ने काम नगर त्यहाँनिर तिमीले त आफै भनेको के त्यो भन्दा एकछिन अगाडि मलाई श्रुति मेरो बहिनी हो भनेर अरू कुरा नगरेका तिमीले मैले लाग्छ तिमीले यो ब्लाइन्डेडमा छ नि
माकोसँग सब केटाहरूको सम्बन्ध बिगार्दै हिँडिरहेछ के मैले तिमीले गर्दा हो के तर बिगार्दै बिगारे पहिले लाइफ टाइम भरि तिमी खुशी बस्नु पर्यो अनि बल्ल पो मलाई खुशी राख्छौ त म त अब खुशी अलवेज हुन्छु र तिमीलाई पनि सधैँ भरि राख्छु हाम्रो माया यो भूत प्रेत यताउता चुडेल यहाँ त्यहाँ जोसुकी आओस् जुनै शक्तिले लाइफ टाइम भयो हाम्रो माया हटाउन नसकोस् होइन सधैँभरि अमर रहोस् होइन एउटा मुना मदन जस्तो रहोस् हाम्रो माया होइन कसैको आँखा नलागोस् होइन कसैले हाम्रो मायालाई चाहिँ नहेरोस् कि यिनीहरूको सबैले चाहिँ वाउ यिनीहरूको जोडी त कस्तो राम्रो देखिएको भनेर भन्नुहोस् होइन यही चाहन्छु म होइन अब यस्तो कस्तो भन्दाखेरि चाहिँ अब अरूले आँखा लाउने भन्दा पनि हामी आफूले एकअर्कालाई ट्रस्ट गर्नुपर्छ होइन मेन कुरा चाहिँ अनि हामी कसैको लागि राम्रो बन्दिनँ होइन कि हामी आफ्नो लागि राम्रो बन्ने हो मेन चाहिँ होइन आफ्नो लागि राम्रो बन्ने आफू हामीले एकअर्काको लागि चाहिँ के गर्न सक्छौँ अब कतिपय कुराहरू कम्प्रोमाइज गर्नुपर्छ यता हुन्छ त्यता हुन्छ हरेक कुरा गर्नुपर्छ कि बल्ल रिलेसन राम्रो अब हुन्छ झगडा कतिपयहरू झगडाहरू हुन्छ यता हुन्छ त्यो कुराहरूलाई पनि एकदम शान्त एउटा अब तिमीले कराइरहेछौ भने म हाँस्दिनँ म मैले हाँस्थेँ भने त्यहाँ तिमी झगडा गर्ने मलाई पिट्न त आउँदैनौ नि तिमीलाई मलाई हानिरहेछौ भने मैले हान्दियो अझै भन्दा भन्यो भने तिमी मलाई हान्छौ त्यो बुझ्ने भएको के तिमी त आमामामा त्यो त मलाई त कर्जानी केटी मन पर्दैन त एकदम चरित्रहीन केटी हो भन्दै थियो कि यसले पहिलो डेटमा त्यहाँदेखि यो श्रुतिलाई मन परेको थिएन फेरि यसलाई चाहिँ साईको पारामा मन पराएर चाहिँ नमन परोस् नि किन यस्तो च्वाक जो छे होइन श्रुति बेबी जे भयो नि च्वाक छ नि त लागिरहेको छ कि मलाई त ठिक छ होइन अब तिमीले पनि बुझ्यौ ठिक छ अब सुक्दा भयो नि त जहिले पनि यहाँ माथि छ क्या बुझ्यौ माया माथि नै छ तल कहिले पनि छैन सपनामा छु जस्तो लागिरहेको छ मलाई त झन् त्यस्तै सपना देखिरहेको छु कि खुसी भयो लाइफको सबैभन्दा आनन्दको मेरो है ठिक छ सधैँभरि सँगै हुन पाऊँ होइन अब त्यो सोचिरहेको छु मैले तिम्रो उसबाट हेरिरहेको छु अब अगाडि पनि बुझ्दै जाऊँ के हुन्छ कस्तो हुन्छ ओके तर कस्तो खुसी लागिरहेको छ मलाई त झन् छिमै छैन क्या मलाई के भइरहेको छु भन्ने पनि थाहा छैन मलाई पागल भयो हुन आँटिसक्यो सोचेकै छैन सपना त्यही चिमटो त मलाई सपना त देखायो होइन नि कतै तिमीले गरेर बिग्रिरहेको छ कि सबै कुरा त मलाई भन्छ तिमीले गरेर मेरो बिग्रियो नि त भेट्न मुस्कान कहाँबाट आयो मेरो गल्ती हो त तिमी त्यो आफ्नो मेरो डेभलपै छ भनेर चाहिँ अर्कासँग बिगार्न खोज होइन त्यो डेभलपर गर्लफ्रेन्ड पनि मेरो एक्स हो त्यो मेरो एक्स हो नि तर त्यसलाई त्योप्रति म राम्रै सोध्छु होइन तर तिमीले चाहिँ मेरो रिलेसन खतम बनायो क्या मैले बिगारेको मैले कसरी बिगारेँ मलाई भन न त कि तिमीहरूको मास्टर प्लान हो भने म जान्दिनँ तर मेरो सम्बन्ध किन बिगार्यो म त्यति चाहन्छु के प्लानिङ मेरो प्लानिङ के हो भन्ने कुरा थाहा हुन्छ बुझ्यौ मैले त तिमीसँग राम्रोसँग बोल्नलाई ल साथी हो र साथी जस्तो बस्नुपर्छ भनेर मैले झन् भेट्न बोलाएको तिमीलाई अब ऊ बिचमा कहाँबाट आयो के भेट्न बोलाएर तिमी चाहिँ त्यो मेरै बुढो जस्तो गरी मलाई छामछाम सुझु पारेर त्यसले भन्दा पनि तिमीले मलाई जबरजस्ती चाहिँ मलाई अङ्गोलो मारिरहेको थियो अहिले भाँटिन उल्टो मलाई अहिले मलाई उल्टो नराम्रो सोध्दै हिँडेको छ अर्को केटा बोयफ्रेन्ड बनाएर हिँडेको छ अनि म चाहिँ के ब्लाइन्डेडमा के अब सिङ्गल फर्किने हेर म त पार्टनर खोज्न आएको नि छ त नि तिमीहरूले गर्दा म जोति नि पट्याएको छ यसले पैसालाई पनि पट्याएको छ कोही बाँकी छोडेको छैन अलर्ट सब अप्सन छ त हेन्जीसँग त किन डराएको यार हेन्जी सिङ्गल मैले त केही पनि भनेको थिइनँ तिमीसँग मेरो छ पनि त भनेको थिइनँ नि उसलाई मैले त्यहाँनिर केही बोलेको थिएँ त तिमीले बोलिरहेको थियौ तिमीले त्यहाँ के व्यवहार देखाएको अलिकति के देखाएँ मैले त उसलाई भने पनि आएर बस कुरा गर भनेर मैले त केही भनेको थिइनँ तिमीसँग मेरो चलिरहेछ भनेर मैले उसलाई त्यो पनि भनेको थिइनँ तर दोष नलाउ न दोष होइन तिमी साथीको नाममा छ नि यो ब्लाइन्डेडमा कलङ्कार छौ अरूको लागि मलाई थाहा भएन मेरो लागि चाहिँ तिमी छ नि म चाहिँ कसरी भयो भन न तिमी जहाँ पनि तगाएर बनिदिने ज्याक हालिदिने उचालिदिने यस्तो उस्तो भनिदिने फलानुसँग सँग रिलेसन भएको हो उसको बोयफ्रेन्ड छ भनिदिने मेनिपुलेट गर्ने सुर्तीलाई पनि चिलिम मुस्कानलाई पनि मलाई त शङ्का लान थाहा छ तिमीले नै चिलिम फर्का जस्तो लाग्यो मलाई पहिला मैले कहिले के भनेको छ सबैले मलाई नै देखाएछ तिमीसँग रिलेसन भएन भन्दैमा अर्काको रिलेसन बिगार्ने काम भनेको यो के हो भने एउटा चाहिँ घरमा सासूले छोरीको मत बुवा छोराको मात्र कुरा सुनेर बुहारीलाई बिगाएर जस्तो कुरा भयो क्या यहाँ त्यहाँ तिमीले यहाँ सासूको भूमिका निर्वाह गर्यो क्या ताकि मेरो चाहिँ
उलाई तिमीले बिगारे जस्तो भयो के ठ्याक्कै त्यस्तो भयो के सिचुएसन बुझ्यौ मैले कहिले कसको सम्बन्ध बिगारे मैले झन् तिमीसँग ल हाम्रो राम्रै रिलेसन होस् भनेर मात्र चाहेको थिएँ त्यो भन्दा बढी त के खोजे पनि थिइनँ मैले तिमीसँग त मसान फाइनली पख पख मैले खुसी बनाएर रिसेप्सनमा लगेछ चीज छ कि के गिफ्ट ल्याइदिए के हो धूप हो के धूप मेरो चाहिँ के छ भन्दाखेरि बानी कुनै पनि शुभारम्भ होइन शुभ आरम्भ होइन शुभ कुरा गर्दाखेरि चाहिँ त्यसलाई धुप बाल्नुपर्छ अरे क्या हाम्रो रिलेसनसिप राम्रो भएको सुरुवातमा चाहिँ तिमीले बाल्न खोजेको अब राति पनि भइसक्यो हेर होइन होटेलको रिसेप्सनमा गएको छ राति भइसक्यो शुभ काम गर्नुभन्दा अगाडि धुप बालौँ भनेको मतलब अब धुप बाल्ने अनि रुमतिर जाने क्या किनकि यो ठ्याक्क रुमको चाबी लिने ठाउँ हो क्या अनि शुभ आरम्भ चाहिँ खाटमा मास्छ होला ए त्यस्तो शुभ आरम्भ गर्नलाई पो धुब्बा ल्याएर रोज्छ त केटोले बाहिर त भयो अब त के अरे घर पनि देखिँदैन होइन राति भइसकेको छ अब शुभारम्भ हाम्रो मायाको होइन ल किस पनि भइसक्यो होइन यो तिम्रो लागि भनेर आयो क्या होइन यहाँ तिमीलाई कति माया गर्छ यो तिम्रो लागि यसरी केटाहरू धुप बाल्छ आरती उतार्छ उतार्दैन अनि डिप्लो भनेको डिप्लो भयो नि कपडा उतार्नुभन्दा अगाडि आरती उतार्ने चलन रहेछ नयाँ कलिको चलन अब मलाई पनि थाहा थिएन अब नेक्स्ट टाइम ट्राई गर्छु भने बाफ्रे हो पोल्दैन यस्तो हो कि यिनीहरू दुईजना भयो होइन यिनीहरूले मिलाइसकेपछि यसरी मिलाएपछि यो आउँछ क्या आरती उतार अब तिनलाई म तिनवटा होइन चारवटा धुप हाल्छु बाल्नु पर्यो बुझ्यो नि यत्तिको आरती त उतार्नु पऱ्यो एकछिनमा कपडा जो उतार्नु छ पूजा नै गर्नलाई क्या मलाई ओम जय जगदीश पूजा गर्ने अहिले पूजालाई गर्ने प्रभु जय जगदीश हरे हे प्रभु हे भोलेनाथ सबैको भलो होस् आज मेरो मुस्कानको मुखमा जहिले पनि मुस्कान टिकिरहोस् मेरो पनि भलो होस् तिम्रो पनि भलो होस् होइन मेरो चाहिँ यस्तो क्या आरती गरेँ क्या तिमीलाई आरती उतारेँ क्या मैले किन भन न किन म धेरै माया गर्छु नि त आफूले माया गरेँ मैले माया किन त भोलि मैले घरमा भित्र लक्ष्मी भनेर भित्र नि त होइन लक्ष्मीलाई पूजा गर्दैन त मान्छेले होइन एकछिनमा जोर जोरसँग माया गर्नु होइन अहिले जोर जोरसँग पूजा गर्नु पर्यो ओम देख्न लागि मैले नि गर होइन तिमीले गर्ने तिमीले समात्ने के अब यसलाई पूजा गरेर यहाँ राखौँ अब हेर अब के छ अब हेर राति भइसक्यो होइन मैले त माया त म दिपलाई नै गर्छु नि मैले त तिमीलाई कहाँ गर्छु भनेर भने पनि छैन यस्ता घरमा त नगर नि तिम्रो दिपलाई गर गर नि त थोरै मलाई सुनाउँछ यहाँ मलाई के झाको झार्न के भनेको राखेको त नि तिमीले एउटा कुरा सुन नि उम्लेको दुध घोप्टिन्छ क्या मेरो डिप्लप नभन डिप्लपको पनि दुनियाँ कुराहरू हामीले सुनेका छौँ बुझ्यौ नि डिप्लपीले यसलाई पनि लिप्टो लिप हान्दा थियो नि त अनि यो नि क्रेजी भइसक्यो क्या डिप्लपीले मलाई मात्रै माया गर्छ डिप्लप इज माई ट्रु लभ भन्दै हिँडेकी छे के थाहा त्यस्तो लिप टु लिप डिप्लोमेले जो केटी भेट त्यसलाई समात्दै च्याप्दै हान्दै गर्छ भनेर कटै कटै यो सिरियस रिलेसनसिपमा परेको छ क्या बिचरा गुरुसँग प्लान गरेर आएको श्रुतिलाई भड्काइदिइसक्यो गुरुको त मिल्यो तर बिचरा गुरुले स्वेच्छाको मिलाउन सकेको छैन किनकि डिप्लोमे त अझै पनि मुस्कानसँगै छ घाटालाई उम्लेको उम्लेको दुधमा जमाएर तर खान्छन् त्यसपछि त्यो दुधलाई चिया बनाएर खान्छन् नरुचेको फालिदिन्छन् त्यस्तो ट्रेन छ बुझ्यौ नि एउटा कुरा विचार गर नि तर तिमीले मलाई सबतिरबाट चाहिँ लास्ट बिगार्यो यार यो चाहिँ कुरामा चाहिँ म रिभेन्ज लिने खालको मान्छु नि फेरि दोष नलाउ रे हुन्छ नि यार म त साथीसँग ल नि त भेट्न बोलाएर ठिकै छ भेट्दै नि त अब डेटमा भेटेको केटी हो राम्रै छ सम्बन्ध पहिला मेरो गल्ती छैन
तिम्रो गल्ती हो, तिम्रो विकनेस हो नि त त्यो भनेको त। त्योसँग भन्न सक्नु पर्यो नि त नि। मलाई बोल्न नदिने हो। तिमी आफू मात्र पत्र गर्ने हो भने यु क्यान गो यहाँ जो मलाई तिमीलाई मैले किन भेटेको थाहा छ? ठिकै छ नि त, पहिलाको साथी नै हो जे भयो नि, अब सम्बन्ध थियो राम्रै लाग्छ होइन। एउटा केटीलाई पोजिटिभ भाइस भयो केटी भनेर ल भेट्न बोलाएछ भने एउटा साथीको बोलाए होइन, बोलायो तिमीले म पनि गएँ। अनि त्यहाँ श्रुति आइसके पछाडि तिमी गइदेऊ न यार, यसले ल्याङ गर्छ, यसले साथ बहिनी के साथी भन्दा पनि विश्वास गरे हुन्थ्यो अरे। तिमीले मलाई त्यहाँ चाहिँ पक्र्यौ छोडेनौ, उसले सोच्छ कि तिम्रो मेरो सम्बन्ध चढ्यो। ऊ भाइदेर मलाई उल्टो झापुनेर गए, अरू के त भाइ त हात उठाउँथे, म त मैले रेस्पेक्ट गर्छु, बरु म एक झापुर एक लात खान्छु होइन, तर चेलीबेटर एक्सपेक्ट गर्छु। तर तिमीले बिचमा के गर्दो सम्बन्ध बिहार्यो, अहिले बोयफ्रेन्डबाट हिँड चाहिँ दुनियाँ कुरा सुन्छु मार्केटमा, अनि थोरै म चाहिँ के अब यहाँ। त्यो त तिमीले सम्झाउन नसक्ने त तिम्रो विक्रेस, तिम्रो गल्ती हो नि त। कस्तो मेरो गल्ती? के मेरो गल्ती? अब उसले नेगेटिभ लिन्छ भने त उसको गल्ती, तिम्रो रिलेसन स्ट्रङ थिएन नि त, त्यही भएर टुट्यो नि त। तिम्रो छ त के? तिम्रो दिपलासँग स्ट्रङ के? तिम्रो पिलर त होइन होला, त्यस्तो पिलर त एक खाने पनि लड्छ अहिले, कस्तो कस्तो सिमेन्टको पिलर त जान्छन्। आफ्नो सम्बन्ध चाहिँ राम्रो छ, त्यो एउटा कुरो सुन्यो कि आफ्नो घर बनाउन नसक्ने अर्काको घरको केस मिलाउँछ हिँड्नुहुन्न भने जस्तै हो क्या। तिमी पहिला आफ्नो सम्बन्ध स्ट्रङ बनाऊ, अनि हाम्रो केसमा आएर चाहिँ अनि मिलाउने कोसिस गर, स्ट्रङ अनि बेनिफिट गर्ने, अनि आफ्नो सुत्र पहिला। तिमीले मेरो सम्बन्ध बिगार्यो, मैले बिगारेको भनेर दोष नदेऊ मलाई। त अब डाउट टोटली यो ब्लाइन्ड टोटली भड्कुने केटी तिमी हो, यति लेखेर आएको तिमीले मलाई के सोचेको? मुस्कानलाई उडाउने, मुस्कानलाई बिगार्ने, तिमीले हो बिगार्ने सबैको सम्बन्ध। अस्ति आएर भड्काउने को थियो? तिमीलाई बिगार्ने, तिमी डिप्लोमा प्रयोग गर्ने तिमी, तिमीहरू कहाँको ट्रेन हो? विचार गर, मैले केही गरे छैन है, त्यतै मि नभएको नभएको कुरा ल्याएर यहाँ। तर सिङ्गल फर्किन रेडी छु, तर आगो बालेर फर्किन्छु ब्लाइन्ड, म त्यसै आएको होइन क्या, सब कुरो बन्द गरेर यहाँ आगो बाल्नु छ। म टिमलाई म्यानेजमेन्ट टिमलाई भन्छु यो तरिका हो भने, बरु मलाई नकट हानिदियोस् म निस्किदिन्छु ब्लाइन्डेडबाट, मलाई प्रब्लम छैन, म आफ्नो काम गरेर खाने मान्छे, म अर्को केटी खतरा केटी खोज्छु। तर टिमसँग मैले अब गम्भीर रूपले कुरा गर्नुपर्छ, सिरियसली कुरा गर्नुपऱ्यो होइन। मलाई टिमले पनि अब चाहिँ मेरो कुरालाई नर्मल्ली राख ला, म छोड्दिनँ। के छ आज फेरि यस्तो छ क्या, आज मेरो घरमा आएको पनि हुनुहुन्न आज होइन, अब रात तिमी त कहाँ जान्छौ, तिमीले त खुल्दैन पनि। किन खुल्दैन? खुल्छ त, म जान्छु त्यहाँ आज तिम्रोमा त बिहे गरेपछि जाने हो। ए बाबा, बिहे गरेपछि बिहे त मैले गरिदिइहाल्छु नि, मम्मीहरू भेट्ने बेलामा, मम्मी भेट्ने बेलामा होइन, अहिले मम्मीहरू भएको बेलामा दिउँसो लिएर जाऊ न, यति राति त किन म घर गइहाल्छु नि यार, घर सफा पुऱ्याइदेऊ बरु, म एकदम टायर्ड छु आज, तिमीले बाटोमा त्यत्रो तमासा गरेर मलाई यहाँ थकाइ लगाइरहेछ, घर पुऱ्याइदेऊ। तिमीलाई धेरै माया गर्न मन छ क्या, कस्तो खुलेआम लान्छु भन्दै जान्न, म जान्न के गर्छु जान्न, माया लाग्दैन, माया लाग्छ, माया लाग्यो भन्दैमा अनि कहाँ के हो त घर जाँदा, के हो त घर हो, घर किन जाने, सोकी हो र ऱ्याप हो र कस्तो कुरा गरे, घर हो। मैले तिमीलाई मैले एक लेभल जति तिमीलाई मैले माया गरेँ होइन, एक लेभल माथि उठाउनुको लागि मैले तिमीलाई मेरो घरसम्म लिएर नभए जो पाइदियो केटीलाई घरसम्म, मलाई थाहा छ, मलाई यस्तो यो सब नाटक थाहा, मैले अहिलेसम्म जिन्दा यहाँ कुनै केटीलाई घर ल्याएको छैन, होइन फर्स्ट टाइम तिमी नै हो, यति आर्ट गरेको किन त, तिमीलाई माया गरेर माया गर्न घरै जानुपर्छ र बाबा घरसम्म ला, भोलि त तिमी जसै पनि आउँछौ नि त, घरमा हेर्नु पऱ्यो कतिवटा कोठा छ होइन, भोलि बिहा भएपछि तिमीहरू म मेरो हाम्रो बेडरुम सेट गर्नु पऱ्यो होइन, अब घरको त्यही त हो नि सबैतिर म्यानेज गर्नु, पछि जम्ला नि त, पछि दिउँसोतिर कुनै टाइम मिलाएर घरमा सबैजना भएको बेलामा जम्ला नि त, अहिले नभएको बेलामै किन जानु पऱ्यो, मिलेको छ माया गर्ने क्या, बिचरालाई प्यास लागेको छ, पानी अहिले भर्खरै खान मन छ, अनि छोडिदेऊ न, तिमी मरिसकेपछि पानी खानु नि भनेर हुन्छ, पानी नखायो भने त मरिहाल्छ नि, पानी त तिर्खा त अहिले लागिरह। मुस्कान भन्छ मरिसकेपछि तिर्खा मेटाऊ, दिपराबे भन्छ होइन बिबी पानी त खानै पर्छ, नत्र त म मरिहाल्छु नि, म कस्तम तिमी गयो भनेदेखि होइन, म रात गयो तिमीसँग होइन बोलेर मात्रै बस्न सक्छु क्या, नसुति गर्न त्यो धेरै कुराहरू छ, म एकदम टायर्ड छु, म सुत्न चाहन्छु, टायर्ड त म पनि छु नि, तिमीलाई के म ए तिमीलाई म यसो गर्छु नि त, तिमीलाई म मसाज पनि गरिदिन्छु,
तोरीको तेल हुन्छ होइन त्यो लिएर होइन तिमीलाई कहाँ कहाँ के दुखाएको छ ढुक्क हो सब टेन्सन नलिउ म छु नि वाइफ हियर व्हेन आई एम हियर टेन्सन नलिउ न डेभलप छ यहाँ डेभलप घर जाएछ तिमी शान्तिनो शान्तिनो ठाउँ गएछ र मुस्कानसँग सम्बन्ध ढिसभिस सुन मैले बिगारेको हो त तिमीले आफै बिगारे हो तिम्रो रिलेसन तिमी बिगारेको सम्बन्ध पनि खत्तम हुँदा हुँदा सुर्तीले पनि ल मलाई चाहिरहेको थिएँ लास्ट टाइम आएर सुर्ती पनि बाँडिदियो तिमीहरूले बिगार्देऊ यसले बाँडियो अहिले उसले मलाई बिगार्दे मलाई दोष नदेऊ है तिम्रो आफ्नो रिलेसन स्ट्रङ बनाउन सक्दैनौ भने त तिमी भरै दिलाउन सक्दैनौ भने त कसरी रहन्छौ के भर दिलाउनु होइन के तिमीहरू जस्तो कपाल कपाल बनेर त पार्क घुम्न म त जाँदिनँ म त माया गर्छु केटीहरूलाई गरेँ भने त म त बरु फोन कलमा च्याटहरू कुरा गर्छु म त त्यो टाइम स्पेन्ड केटीलाई युज गर्ने लेभलको त होइन म त अनेस्टली गर्दिनँ म त जस्ट लभ आई मिन लभ माया खोज्न आएको हो मेरो सम्बन्ध बढ्न खोजेँ त्यही सुर्तीसँग थियो लास्टमा फाइनल्ली त्यो पनि तिमीहरूले बिगार्देऊ अब म त यहाँबाट यो त के हो भने कानो गुरुलाई आउँछु होइन पुने भन्छ नि मेरो केही छैन कि ब्लाइन्डमा अब तिमीहरूले सिकाइदेऊ तर विचार गर म रिभेन्ज लिन सक्छु फेरि मलाई मसँग बढी तिमीहरूले मलाई एक्सन लिने होइन के चाहिँ रिभेन्ज लिन्छु मैले चाहिँ के बिगार मेरो दोष भए पो मलाई भन्नु आफ्नो दोष छ आफ्नो गल्ती छ आफ्नो हेर्दैन आफू कस्तो छ भनेर तिमी हो यो ब्लाइन्डको हिरोइन मै हुँ भन्दै हिँड्छौ अनि दुनियाँलाई उचाल्छौ केटीहरू मैले कसैलाई केही पनि भनेको छैन है अनि त्यो सुर्ती तिमीलाई सँगै ल्याएर तिनजना राखेर कुरा गर्न सक्ने क्यापेसिटी छ मेरो फेस टु फेस कुरा गर्छु चोरले मच्छ त मैले पनि गरेन कसले भन्छ गल्ती गराएको कुरा स्वीकार बरु म तिमीलाई माफी दिन्छु क्या बरु मैले हो हेर्छु मैले उचाले हो म अब तिम्रो बारेमा तिमीहरूको सम्बन्धमा म जान्दिन सम्झाइदिन्छु तिमीलाई सम्बन्ध तिमीहरूको राम्रो होस् पनि चाहन्छु म त सपोर्ट गर्छु अरूलाई यार तर मेरो सम्बन्ध पनि तगाएर नबान्दे हो नि तिमीहरू आएर बिहे नभए जेलसम्म अथवा इङ्गेजमेन्ट नभए जेलसम्म म त्यसको घर जाँदै जान्न क्या तिमीले तिमीलाई के तिमीले मतलब जबसम्म तिमीले बिहा गरेर होइन मण्डपमा अग्निलाई साक्षी गरेर होइन ऊ गरेपछि होइन सात फेरालिएपछि मात्र तिमी घर जाने के भयो त अग्नि हेल हेर ए काम कहिले काम लाग्छ भने काम लागिहाल्छ नि पख यो अग्नि हो होइन यसो गर्नु यो अग्नि हो जहाँनिर दबारा दिनु छ ब्यालेन्स त मिलाउनु पऱ्यो यसलाई अग्नि आगो होइन हेर अग्नि पनि छ ठाउँ यति सस्तो बिहे यार दुईवटा दुईजना अहिले बिहा गरौँ दस रुपियाँ अग्नि साक्षी गरेर बिहा गरौँ त्यसो जाउँ न यहाँ हौ यस्तो हो क्या यहाँ हुन्छ नि लौ टु बालेर ओहो के हो अब म अगाडि होला नि त चार सय फोर होइन नि हिँड हिँड न तिमी आऊ न तिमी पछाडि बसे नि अगाडि बसे पनि तिमी सधैँ अगाडि हुन्छ फाइभ मिनट लागेको छैन होइन सिक्स है सिक्स होइन सिक्स टेन ट्वेन्टी थर्टी फोर्टी फिफ्टी सिक्सटी सेभेन्टी एट्टी नाइन्टी हन्ड्रेड सात फेला भयो भयो दि सात फेला पनि सेकेन्ड भनेर हुँदो रहेछ अब हेर्नुहोस् बोकाहरूको नयाँ बिहे गर्ने स्टाइलमा आशालाई जस्ट दस रुपियाँको धुप चाहिँ गोजीमा बोकेर हिँड्नु पर्दो रहेछ कोही केटीले बिहे पछि मात्रै ए बेबी भन्यो भने आशालाई ठाउँको ठाउँ धुप बाल्ने हानिदिने त्यसपछि हान्न पाइन्छ नि त बिहे हानेपछि अरू चिज नै हान्न पाइन्छ त्यही हो नि त अल्टिमेट गोल त यहाँ हेर हेर त यहाँ छ होइन
यहाँ कति बाटो यार यो हान्ने के लिए कुछ भी करेगा बोका न हो। नमस्कार सबैजनालाई, आज हामी म र मुस्कानले चाहिँ आज हामी सात फेरा अङ्गले साक्षी मागेर सात फेरा घुमेर बिहा गरेका छौँ। यो चाहिँ हामीले प्रमाणको रूपमा राखेको होइन, भोलि पछि होटेलमा जाँदाखेरि पुलिसले चेक गर्यो भने प्रमाण चाहियो नि त। के कसो कस्तो होटेलमा किन जान्छ कहाँ जानु मन छ? यत्रो महँगाईमा 160,000 सुन छ, बिहे गर्दा आफ्नो आफन्त बोलाउनै पर्यो। 10-20 lakh नि भ्याउँदैन, त्यो आफ्नो आफन्तलाई खुवाउँदा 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 10-20 lakh सुनै हाल्नु पर्यो। 40-50 lakh जति त खर्च हुन्छ। हेर्नुहोस् सानोतिनो बिहे गर्दा नि असली बिहे गर्ने तरिका त यो रहेछ नि त, सुट्ट 10 rupees धुप बाल्ने, सात फेरा घुमिदिने, होटल लानु नि पायो, हान्नु नि पायो, त्यसपछि 50 lakh चाहिँ किन खर्च गर्ने म्यासला? यही स्टाइलको बिहे दिने हो म चाहिँ। होस् डिप्लोमेले मलाई राम्रो राम्रो कुराहरू सिकाइरहेको छ ल। अब बिहा भइसक्यो, अब त खुल्लाम खुल्ला कुरा, मेरो कस्तो बिहे पनि भइसक्यो। अब जाने घर, घरभित्र पनि कोही नै हुनु न त तिम्रो घर त अनि आज पो हुनु न त, भोलि आइहाल्छ नि बिहान। के हो के हो पारा तिमीले गर्नु? के हो यो ब्लाइन्ड डेटमा सबैजना हिरो कोही डिप्लोमा हिरो कोही गुरु हिरो म हिरो, तर म कसैले दबाउनु खोज्छ भने म दबिन्न। मलाई यति चाहिँ थाहा छ कि एनी आऊ सुर्तीको मेरो सम्बन्ध बिग्रिनु भन चाहियो खेलवाड रोमान्सको कुरा चलाएको छैन के बुझ्यो नि? मलाई यहाँनिर हो श्रुतिसँगको सम्बन्ध बिहार तिमीहरूको रणनीति हो तिमीलाई ठिक छ, त्यस्तै श्रुतिसँग एकदम चाहिएको छ भने बरु म श्रुति मिलाइदिन्छु तिमीलाई, होइन म श्रुतिलाई बरु फकाएर ल्याइदिन्छु, तर तिमीले मलाई डिप्लोमसँग मिलाइदिनु। सब केटालाई मलाई डिप्लोम मिलाइदिए, तँलाई मनपर्ने केटा केटी म मिलाइदिन्छु, भाँडिदिने पनि यही, फेरि मिलाइदिने पनि यही रे, तर उसलाई चाहिएको चाहिँ डिप्लोम, किनकि गुरुले डिप्लोम मिलाउन सकेन नि त। अब ठिकै छ नि त, ह्यान्सी मुर्गा नै छ यी, जसरी नि यसलाई चाहिएको त डिप्लोम हो, चाहे गुरुले मिलाओस् चाहे ह्यान्सीले मिलाओस्, सही खेल गई नाटक गर ल, भोलि उचालेर फेरि चाहिँ बिहार दिन किन के गर्छ? वल्टाउने र पल्टाउने मिलाउनलाई त उ गर्न के कपीको चाङ्ला हर मिलाउनलाई म भनिदिउँला नि त उसलाई, के भयो त म फकाउन उसलाई, हाम्रो केही छैन त्यस्तो भनेर म सम्झाएर ल्याइदिन्छु तिम्रो लागि, भइगयो त नि। सुन न सुन, तिमी यस्तो बुद्धि आएको मान्छेले अनि किन यस्ता उचाल्दै हिँड्छौ त त्यो सुर्तीलाई? मैले कहिले उचाले? अस्ति त तँ तिमीले उचाले जस्तो लाग्यो मलाई। मैले उचाले के छैन, तिमीले भन्नै सकेन उसलाई त्यतिखेर। सुर्ती कस्तो केटी मलाई थाहा छ कि, इनोसेन्ट गर्ल हो ऊ, कसै कुरा नसुने त्यो उसलाई कसैले ज्याक हाल्यो भने अनि बल्ल त्यो केटी बम फायर हुन्छ, बम हुन्छ क्या, ब्लास्ट बन्न खोज्छ, तर त्यो इनोसेन्ट केटी हो, यसमा कुछ न कुछ गडबड होताए, यसमा तिमीहरूको खेलबाड छ बुझ्यौ। मलाई यो चाहन्छु, म 5 डेट भइसकेको छु, मेरो लास्ट त मेरो डेट भनेको उसँग भएको थियो, पोजिटिभ भएको छ, मलाई चाहिएको छ पार्टनर, जसरी हुन्छ श्रुतिसँगको सम्बन्धमा कसरी स्ट्रङ हुन्छ तिमीले सपोर्ट गर्नु पर्यो, होइन भने तिमीले सुख पाउँदैन, तिमीले बिगारे हो मैले बिगारे। हेर हेर्छ तिमी पहिला भन्दा त लास्टै, तिमी अति भइसकेछौ त साइको पागल, होइन म त स्ट्रेट फरवर्ड कुरा, म त जहिले पनि जोसँग नि त्यही फेस टु फेस हो भने हो, होइन भने होइन, म खरो बोल्छु, मलाई खरो बोल्छु, केही दोष छैन है यसमा, त्यो तिम्रो गल्ती हो, मुस्कानसँग छुट्टिनु उसँग छुट्टिनु तिम्रै केही मिस्टेक हो, मेरो गल्ती होइन, दुइटै केसमा मलाई दोष नल्याऊ। हेर त्यही पनि तिमीलाई चाहिन्छ भने भन्दैछु, म श्रुतिलाई बरु फकाइदिन्छु, म ल्याइदिन्छु बरु, जसरी हुन्छ उसलाई फकाउला, होइन हाम्रो विचार त्यस्तो छैन भने म सम्झाइदिन्छु, तर तिमीले पनि मलाई डिप्लोमसँग मिलाइदिन हेल्प गर्नु पर्यो। डिप्लोमको बारेमा अब ऊ पनि अब खासै मेरो पर्सनली चिन्जान त छैन, डेटमा देखेँ भेट, तर पनि मैले उसलाई 2-4 शब्द मेरो तर्फबाट हुने कुरामा गरिदिन्छु बुझौ। मिल्दै मिल्दैन एकअर्कालाई देखी सधैँ उनीहरू एकअर्कालाई जम्का भेट भयो भने पनि नाकै फुटाइदिउँला जस्तो गर्छन्, कसरी मिलाइदिनु यो ह्यान्सीले डिप्लोम विश्व इच्छालाई? कटे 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 एक चुम्बा कि हानिदिएको छ, डिप्लोम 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 जे गर्छ ग्रिन कार्डले गर्छ, थाहा छैन यिनीहरूलाई ग्रिन कार्ड हुँदैन अमेरिकामा केही पनि हुँदैन भनेर,
अझ त्यसपछि स्ट्रगल छुट्टै छ अनि ग्रिन कार्डको डेट पनि जम्मा 10 वर्ष हुन्छ अरे 10 वर्षपछि एक्सपायर 10 वर्षभित्रमा त्यहाँको पिआर पाएन भने त्यो ग्रिन कार्ड सिरिन कार्ड फेरि अप्लाई गर्नुपर्छ कि के भन्ने सुनेको थिएँ यति धेरै क्रेजी नै हुनु पर्दैन ग्रिन कार्डको लागि म यहाँसला एनी कस्ट आई वान्ट श्रुति चाहियो ल ठिक छ तिमीलाई म साथीकै नाताले भए पनि होइन तिमी त्यस्तो पागल भएको छ उसको लागि भने नि म दिन्छु क्या फेरि यो पागल हुन सक्छ किन अनि मायामा पागल हुँदैन मान्छे तिमी त्यही भइरा छ थोरै म भिक मागिरहे हैन नि रिएक्शनले त्यही देखिराछु रिएक्शन त मेरो अलवेज हुन्छ म केटीलाई युज गरेर प्ले गर्ने होइन नि त सम्बन्ध चाहिँ स्ट्रङ होस् जोसँग अगाडि बढ्छ ब्लाङ उसँग मेरो कपाल अगाडि बढ्छ ल ल ठिक छ भन्दैछु त म श्रुतिलाई सम्झाएर ल्याइदिन्छु तिमीनिर भएन तिमीले मलाई हेल्प त गर्नु पर्यो नि त मैले गर्ने हेल्प पर्सनल स्कुलमा तिमीलाई साथी भनेको छु म गर्छु गर्छु ल ठिक छ श्रुतिलाई कसरी हुन्छ सम्झौ मेरो फोन अफ गरे फोन पनि काटिदिन्छ त्यो केटीले बुझ्यौ सम्झौ मलाई कल आउनु पर्यो श्रुतिको म अरू जान्दिनँ हुन्छ म जसरी भए पनि उसलाई म सम्झाएर बुझाएर ल ठिक छ यस्तो केही पनि होइन भनेर म उसलाई तिमीसँग ल्याइदिन्छु हुन्छ नि हेराउँला हेराउँला तिमीले पनि मैले मैले भनेको मान्नु पर्यो नि त तिमीले लागि थोरै म तिमीले सबैको ठेका ल्याएको छैन तर मैले ठेका होइन क्या मैले भनिरहेको छु त तिमीले जमिन पास गरे होइन घरको प्लटिङको लागि घरमा ठेका ल्याए होइन म सक्ने सपोर्ट पर्सनली केही कुरा गरिदिउँला ढुक्क चाहिँ नआउनु फेरि म त्यो केल्ती मिलाउँदै लबी नि म के थोरी त्यो दलाली त होइन नि छोरी त्यो मेरो त तिमीले बिहार हुने पो तिमीलाई मैले मैले तिमीलाई केही नै भने होइन भन्दैछु त ल ल ठुलो कुरो नगर श्रुति श्रुतिसँग कुरा गर्नु म अरू जान्छु म उसलाई सम्झाएर ल्याइदिन्छु गइहाल बरु यहाँ अहिले मलाई पठाइदिन्छु त मलाई बस्छ जाऊ न के ठुलो कुरा गरिरहन्छौ यार थोरी यार तिमी रानी हो र साईको केटी यार बुढाबुढी पागल केटी नै हुन्छ यार धुपमा 3 राउन्डको पनि 7 राउन्ड नै घुम्यो होइन क्या 3 राउन्ड घुम्यो होला अब यो भयो बेबी हान्न जाउँ भन्दा नि रेडी यतिको डम केटी भयो भने त जिन्दगीमा मासाला मजै मजा नि सब चिज बेपछि मात्र धुप चाहिँ बोकेर हिँड्नु पऱ्यो नि रहेछ जस यतिको केटी भयो भने लाइफमा कहिले पनि टपाटपको कमी हुँदैन जतिचोटि भनेर त बिहे गरेपछि मात्रै भनेर ठाउँको ठाउँ बिहे सौरमा छ तिमी होइन अग्निलाई सात फेरा हानिसकेपछि नि होइन बिहे भइसक्यो क्या तिमीले माने पनि मैले मान्न नमाने पनि भिडियो छैछ अब होइन भइसक्यो बिहे ल अब तिमी यता आउ चक्कर लाउने होइन बुझ्यौ अब तिमी मेरो हुने हो म तिम्रो हुने हो सिद्धो यस्तो हो यो यो फेरि यस्तो होइन फेरि यो फेरि उसले चाहिँ नि बिहा गर्नलाई यसले खर्च बचाउनलाई यसो गर्यो भने चाहिँ नसोच है फेरि धुमधाम तरिकाले बवाल तरिकाले बिहा हुन्छ होइन तर अहिले चाहिँ घर जानको लागि यो सानो प्री वेडिङ गर्नु पऱ्यो क्या बुझेनौ किनकि रुममा चिराउनको लागि जबसम्म धुमधामले बिहे हुँदैन नि तबसम्म तिमीले भनेको केही कुरा नि धुमधामले पहिला हामी गरौँ होइन बिहे गरिसक्यौँ होइन के थाहा धुमधाम भएर भोलिपल्ट फिदा हुन्छौ कि तिमी कस्तो हुन्छ मलाई भोलिदेखि त होइन अनि गयो भने पनि भोलि त मलाई तिमीले बिहानदेखि त्यो छोडी छोड्दिन क्या त्यस्तो मान्छे यादै गरेर तिमीले यसको टी सर्टमा हेर्नु न मिस्टर जनी रे अनि सिन्स चाहिँ छुटेछ क्या माया मिस्टर जनी अनि सिन्स त्यति लेखिदिएको भए त सबैले बुझिहाल्थे नि तिम्रो इसारा जस जनी जस्तो केटा चाहियो अनि जनी जनी यास पापा गर्दैछ त यसको केटाले जे होस् ब्यालेन्स मिलाएर हान्ने कुरा नि गर्दैछ बिहे नि हानिदिइसक्यो ठाउँको ठाउँ तिमीलाई के भयो एक्कासी के भएन मलाई बिरामी भइरहेछ क्या मलाई के गर्नु त्यो हेर न रति रात पर्दै गएपछि त्यो के हुन्छ हुन्छ क्या सिक्छ रात पर्दै जान्छ होइन के हुन्छ मान्छेहरू घरमा हेर्छु पर्दा लगाउँछ रात परेपछि होइन ट्याक्क आफ्नै छिमेकी हेर्छु बुढाबुढी पर्दा लगाइदिन्छ लगाइसकेपछि अब छिमेकी छिमेकी होइन अब त्यस्तो हुन्छ क्या अब मेरो पर्दा लगाउने कसले एक्लै पर्दा लगाउने कुरा भएन पर्दा लगाएर के गर्ने कुरा भएन पर्दा लगाएर गर्न त सकिन्छ तर त्यो कुरा म गर्दिनँ किन म तिमीलाई माया गर्छु आइएम नट अ भेजिटेरियन सेक्स टाइपको भाइ क्या त्यस्तो खाले केटा होइन क्या म नन भेज मात्रै गर्छु क्या जे गरे पनि नन भेज भेजिटेरियन सेक्स भनेको चाहिँ यो फर्सी बन्दा लौकातिर चिराउने के बुझ्नु पनि फेरि तरकारी पकाउनको लागि त्यो चक्कु चिराउने भने पनि अरू के बुझ्नुभयो तपाईँहरू लास्ट छाडा हुनुहुन्छ नि फेरि
यो त पारिवारिक सो म सुधरि सके पहिले देखि छाडा बोल्न छोडिसके डबल मिनिङ कुरा नि गर्न छोडिसके भन्दै छु नि अब सत्य सिधा कुरा बोल्दा नि तपाईहरु आफै डबल डबल बुझ्नु भइराछ भन्छ त्यो तपाईहरुको छाडा बुद्धि हो नि फेरि बुझ्यो नि बिहा भइसक्यो तिमी किन के टोलेराको जम अब तिमी नै हो खै बिहे भयो जम जम त्यसै बिहे भयो हैन साच्ची भन्नु यस्तो कस्तो मेरो त बिहे भइदियो यार भइसक्यो तिमी मैले बिहा गरेर अब लानी हो यसले श्रुतिलाई अब फेरि ह्यान्सीलाई मिलाइदिनुलाई बोलाएकी हो किनकि अब फेरि श्रुतिलाई ह्यान्सी मिलाइदिएपछि बल्ल ह्यान्सीले डिप्लप मिलाइदिन्छ नि त यसको काम चाहिँ यो दलाल नि यो केटी दलाल गुरुबाट छुटाउने फेरि गुरुलाई मिलाइदिने फेरि ह्यान्सीबाट छुटाउने फेरि ह्यान्सीलाई मिलाइदिने कसली केटी दलाल त यो रहेछ नि त को केटी को कसको हातमा जान्छ सब यसको यो स्वेच्छाको हातमा छ बाफ्रे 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 केटी दलाल एनिवे गाइज आजको लागि चाहिँ यति नै गरौँ यसपछिको एपिसोड म भोलि बिहानै लिएर आउनेछु 8 बजे किनकि अब धेरै नै लामो हुन्छ नि त अनि प्लस नेट अर्कैको अर्कै गरेर मैले राति निन्द्रा पनि लाएन क्या बिहान उठेर रियाक्ट गरेको हेर्नु न आखिर रातो रातो भइरहेको होला अनि हल्का रेस्ट पनि लिनु पऱ्यो नि त अनि अझै आधी घन्टाभन्दा धेरै छ रियाक्सन गर्दा 40-45 मिनट हुन्छ अझै 40-45 मिनटको एपिसोड बरु अर्को पार्टमा हाल्दा पनि खासै फरक पर्दैन जस्तो मलाई लाग्ने भएको कारणले चाहिँ त्यहीँबाट म फेरि कन्टिन्यू गर्नेछु भन्दै धेरैभन्दा धेरै लाइक हालिदिनु होला अब आजै 4-5 हजार लाइक पुऱ्याइदिनु भयो भने त म आजै बेलुका पनि हालिदिनु सक्छु नि त मोटिभेसन चाहियो नि त तपाईँहरू मोटिभेसनै दिनुहुन्न ल एनिवे भोलि बिहान भेटौँ ल लभ यु अल धेरैभन्दा धेरै लाइक यहाँदेखि कन्टिन्यू रियाक्सन हेर्नुपर्छ है मजा आउनेवाला मान्छे ल लभ यु अल बाई बाई सी यु इन माई next videos Mr. NefoliPie